के हजुरको कहिले काहीँ यस्तो खेल्ने समयमा यसरी हातबाट खुन आएको छ भने त्यो खुनलाई माइक्रो स्कोपबाट हेर्नु भएको छ, हेर्नु भएको छैन भने यो भिडियोमा हेर्नेछौँ। सबभन्दा अगाडि हजुर केटा हो भने लाइक गर्नु र केटी हो भने सब्सक्राइब गर्नु होला। हेर्न सक्नुहुन्छ कस्तो अमेजिङ देखिन्छ, सानसाना दाना जस्तो देखिन्छ। हजुरलाई के जस्तो लाग्यो कमेन्ट गर्नु होला।